कुरा के भन्दाखेरि चाहिँ के अरे यो अगस्त सेप्टेम्बर 2020 चाहिँ मेरो साथी सन्तोष वास्तोला, ऊ चाहिँ एउटा भेटनेरी स्टुडेन्ट पनि हो, उसले र मैले चाहिँ मिलेर एउटा क्याम्पेन सुरु गरौँ जसमा चाहिँ हामीले स्ट्रिट डग्स र काउजहरूलाई चाहिँ रिफ्लेक्टिभ कलर लगाइदिउँ अनि यसले गर्दा चाहिँ एक्सिडेन्टहरूबाट प्रोटेक्ट गर्न सकिन्छ कि भन्ने सोचले हामीले चाहिँ यो अभियान सुरु गरौँ भनेर लाग्यो। अनि के भयो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के कुरा आयो भन्दाखेरि चाहिँ अहिले पोखरामा चाहिँ गाईहरूलाई चाहिँ नगरपालिकाले म्यानेज गरिरहेछ। पोखरामा खासै गाईहरू पनि देखिन छोडिसकेको थियो अनि नगरपालिकाले म्यानेज गर्छ आजकल, स्टेट गाईहरूलाई चाहिँ म्यानेज गर्नलाई बजेट पनि छुटेको छ, नगरपालिकाले म्यानेज पनि गरिरहेको छ भन्ने चाहिँ हामीलाई इन्फर्मेसन आयो। त्यसपछि हामीलाई एकदम खुसी लाग्यो अनि हामीले चाहिँ हाम्रो यो प्रोजेक्ट चाहिँ कुकुरमै सीमित राख्यो अनि त्यसपछि चाहिँ हामीले चाहिँ स्ट्रिट डग्सहरूलाई चाहिँ रिफ्लेक्टिभ कलर लगाउने अभियान सुरु गऱ्यौँ सेप्टेम्बर महिनामा 2020। त्यसपछि चाहिँ लगभग दुई महिनापछि चाहिँ एकजना आन्टी हाम्रो घर आउनुभयो। उहाँ आन्टीले आएर चाहिँ एउटा भिडियो देखाउनु भयो जुन चाहिँ म आज तपाईँहरूलाई पनि सेयर गर्न गएको छु। अब लेसी यो चाहिँ के अरे भिडियो चाहिँ मसँग अहिले उपलब्ध छैन, त्यो पोखरामा मेरो ल्यापटपमा छ अनि यो चाहिँ अलि ढिलै हुन्छ होला, बरु छिटो हजुरहरूलाई यो कुरा देखाइहाल्छु भन्ने चाहिँ यो मैले इन्स्टा स्टोरी राखेको थिएँ मेरो इन्स्टाग्राममा, त्यो चाहिँ हजुरलाई सेयर गर्छु है। त यो चाहिँ पोखराको डम्पिङ साइट हो, एज यु क्यान सी के भइरहेछ, एउटा गाई ढलिरहेछ होइन, एउटा गाई चाहिँ मरिरहेछ, अरू गाईहरू चाहिँ त्यही आवारा भएर त्यही डम्पिङ साइटमा प्लास्टिक खाँदै हिँडिरहेको छन्। त्यहाँ चाहिँ उहाँ अस्ति आन्टी आउनुभएको थियो, उहाँको ग्रुपहरूले के गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ जानुभयो रहेछ, त्यही बेलाको मुमेन्टको हो यो। ल यो चाहिँ फ्रम स्ट्रिट टु डम्पिङ साइट वाटर स्ट्राटेजी भनेको नि होइन, त्यही त स्ट्रिटदेखि सिधै म्यानेज कता भयो होला भनेको त सिधै डम्पिङ साइडमा यति धेरै छ, यहाँ लगभग 100-200 नै छ भन्ने मैले सुनेको थिएँ कि यस्तो गाईहरू। अनि क्याटल इटिङ डङ प्लास्टिक रोटिङ एन्ड डाइङ देयर इन द वेस्ट बिङ अ वेस्ट, त्यही त के अरे त्यहीँ खाछन्, त्यही कुहिएछन्, त्यही मर्याछन्, पालिएको जस्तो नै भइरहेको छ कि यो सिचुएसन। यु क्यान सी देयर फोहोरमा त्यही चराहरूमा त्यहीँ डुलिरहेको। कस्तो विडम्बना के म्यानेज गऱ्यो होला, हामीलाई खुसी भयो भयो, एकदम दुःख लाग्दो कुरा छ के हो चाहिँ। अब संस्थाहरू पनि होइन के अरे जबसँग आफ्नो पर्टिकुलरली पर्सनल्ली फाइदा हुन्न नि यत्तिकै गर्नु पनि नखोज्ने कि, अब यो कहिले जाडोमै जाडो कसरी बिताए होला भन्ने नि मलाई चिन्ताले खाइरहेको थियो। आज चाहिँ हजुरहरूलाई यो कुरा सेयर गरेको छु, त्यही हो गाइस। अब के गर्न सकिन्छ होइन, म चाहिँ अहिले काठमाडौँमा छु, पोखरामा कोही साथीहरू हुनुहुन्छ भने मेक ए टिम, लेट्स गो, म पनि यहाँबाट सक्दै हेल्प गर्नेछु। हो यो चाहिँ धेरै सामु रिच हुन्छ यो भिडियो अनि पोखराको युवाहरू पनि जोसिएर केही गर्न सकिन्छ कि, अब सँगै हिँड्ने बेला भइसक्यो, अब चाहिँ जस्ट टु समथिङ त्यही हो। केही बोल्नमा गल्ती भयो भने माफ गर्नु होला, खासै बोल्न मलाई आउँदैन, सिक्दैछु, त्यही हो। यो कुरा चाहिँ मलाई राख्नु मन थियो, आज राखेँ, त्यस बाई बाई।